आदरणीय दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, यहाँनिर तपाईँले दृश्यमा देखिरहनु भएको छ। यहाँनिर तपाईँलाई मैले पहिला सुरुमा यो दुईवटा घर देखाइरहेको छु। एउटा चाहिँ यो अङ्कुर होम स्कुल रहेको छ। अङ्कुर होम स्कुलसँगै रहेको यो बिक्रीमा रहेको घर हेर्नुहोस् त। यतापट्टिको स्कुल भयो, यतापट्टिको चाहिँ घर रहेको छ है त। हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। घर धनीको सम्पर्क नम्बर र यहाँसम्म तपाईँ एक्लै आफै जान सक्ने गरेर भिडियो तयार गरिदिएको छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यो सानो भिडियो रहेको छ। पछाडिपट्टिको दृश्य मैले देखाएँ तपाईँलाई। साथीहरू, यो घर चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को इमाडोलमा हो। इमाडोलमा रहेको घर रहेको छ है त। यही नै सुन्दर खालको घर चाहिँ बिक्रीमा आएको छ। यहाँनिर चाहिँ अङ्कुर होम स्कुल देखिरहनु भएको छ। यो प्री स्कुल अथवा मोन्टेसरी सँगै रहेको यो घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू, मजाले एउटा गाडी राख्ने पार्किङ रहेको छ। तल टाइल लगाइएको छ। बाटो पनि 13 फिटको चट्टर चाहिँ टाइल लगाइएको छ है। ढल सबै सुविधा रहेको छ र यहाँनिर भित्रपट्टि पार्किङ तपाईँले देख्न सक्नुहुन्छ। मजाले चाहिँ एउटा गाडी राखेर केही बाइक पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा पनि अलिकति स्पेस रहेको छ। ओके, अब म भित्रका दृश्यहरू देखाउने छु। यो पहिलो तला चाहिँ साथीहरू भाडामा दिनुभएको रहेछ। पहिलो तलामा चाहिँ 3वटा कोठा र एउटा बाथरुम रहेको छ। यहाँ म तपाईँ देखाउँछु, एउटा दुईटा र यतापट्टि साइडमा एउटा गरेर यो 3वटा भयो है त। 3वटा कोठा रहेको छ। यो कोठा, यो 3 नम्बर कोठा चाहिँ अहिले भाडामा दिनुभएको उहाँ यहाँ हुनुहुँदो रहेनछ, त्यही भएर मैले त्यो देखाइनँ। यो कोठा देख्न सक्नुहुन्छ है त। कोठाको साइजहरू ठुल्ठुलो साइजको रहेको छ। दुईतिरबाट टक्क चाहिँ तपाईँले झ्याल देख्न सक्नुहुन्छ। कोठाहरू उज्याला कोठाहरू रहेका छन् है। र त्यसै गरेर अर्को कोठा चाहिँ यतापट्टि साइडमा रहेको छ। यो चाहिँ साथीहरू किचन रहेको छ। यो भाडामा दिनुभएको हो र चाहिँ यो किचनको सेटअप तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। पहिलो तलामा एउटा किचनको सेटअप र माथि टपमा एउटा किचनको सेटअप रहेको छ र यहाँनिर चाहिँ बाथरुम तपाईँले देख्न सक्नुहुन्छ यो फर्स्ट फ्लोरको लागि। र सेकेन्ड फ्लोरमा चाहिँ साथीहरू एउटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम पनि रहेको छ। अब म सिधै चाहिँ सेकेन्ड फ्लोरतर्फ अगाडि बढ्दछु। मजाले देख्न सक्नुहुन्छ है त। टाइल मार्बलहरू, रेलिङहरू सबै फिनिसिङ रहेको छ र यहाँनिरबाट चाहिँ हामी बाहिर पछाडिपट्टि पनि जान सक्छौँ है त। यहाँनिरबाट चाहिँ पछाडिपट्टि गएर टक्क चाहिँ किचनतिर जान सकिन्छ। यसरी पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ। र अब चाहिँ भने म सेकेन्ड फ्लोरतर्फ जान्छु र सेकेन्ड फ्लोरमा तपाईँले यहाँनिर चाहिँ 4वटा कोठा रहेको छ साथीहरू। एउटा चाहिँ मास्टर बेडरुम रहेको छ, त्यो पनि देखाउने छु भने यतापट्टि साइडमा चाहिँ पहिला सुरुमा म तपाईँलाई देखाउन गइरहेको छु। यो पनि एउटा बेडरुम नै भयो है। यहाँ देख्न सक्नुहुन्छ ठुलो साइजको छ। चिटिक्क कलर लगाइएको छ। राम्रो घर रहेको छ साथीहरू र चाहिँ रिङ रोडबाट नजिकै रहेको छ। म तपाईँलाई अहिले एकैछिनमा रिङ रोडदेखिको बाटोको दृश्य पनि देखाउने छु। र अर्को कोठा यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। 2वटा बेडरुम तपाईँ यहाँ रहेको छ भने यहाँ बाहिरपट्टि जान पनि सक्नुहुन्छ। तपाईँ यो कोठाबाट बाहिरपट्टिको लागि ढोका पनि यहाँनिर रहेको छ। बाहिर बरन्डामा निस्किन सक्नुहुन्छ। र ओके, म अब यो कोठाबाट पनि बाहिर निस्कन्छु र उतापट्टि साइडमा रहेको कोठाको दृश्य देखाउने छु। यतापट्टि साइडमा तपाईँ देख्न सक्नुहुन्छ अर्को एउटा कोठा रहेको छ। यो चाहिँ यो फ्लोरको लागि अथवा चाहिँ लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ठुलो साइजको कोठा रहेको छ है। मजाले दक्षिण पूर्व फर्किएको छ। घामको त कुनै चिन्ता नै हुने भएन यो घरमा। र अब यहाँनिर चाहिँ एउटा कमन बाथरुम रहेको छ भने अर्को एउटा चाहिँ मास्टर बेडरुम पनि रहेको छ। म तपाईँलाई त्यो देखाउने छु। ओके, यो कमन बाथरुम रहेको छ। एकदमै सामान चाहिँ राम्रो रहेको छ है त। र अर्जेन्ट बिक्रीमा आएको छ। तपाईँहरू ललितपुरतिर घर खोजिरहनु भएको छ भने यो तपाईँको लागि उपयुक्त हुनसक्छ। यो चाहिँ मास्टर बेडरुम भयो साथीहरू। यहाँबाट हामी बाहिर निस्किन पनि सक्छौँ। यहाँ टक्क बरन्डामा निस्किन पनि सक्छौँ है त। र यसको चाहिँ एट्याच बाथरुम पनि रहेको छ यो फ्लोरमा। यतापट्टि साइडमा चाहिँ म पहिला यो लेफ्टतिर गएर चाहिँ यो एट्याचको दृश्य देखाउने छु है त। यो बाथरुमको दृश्य देखाएँ। कोठाको साइज ठुल्ठुलो साइजको रहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ यो एट्याच बाथरुम सहितको चाहिँ यो कोठा भयो। ओके, अब म बाहिर निस्कन्छु र माथि टपमा जान्छु साथीहरू। टपमा चाहिँ एउटा पूजा कोठा र चाहिँ एउटा चाहिँ किचन सेट रहेको छ है त। यो सेकेन्ड फ्लोरमा चाहिँ 4वटा बेडरुम नै बेडरुम देख्नुभयो तपाईँले भने। बेडरुम र एउटा बैठक रुम अथवा चाहिँ लिभिङ रुम देख्नुभयो। अब चाहिँ भने म माथि टपतर्फ जाँदैछु। टपमा चाहिँ साथीहरू एउटा किचन रहेको छ र यतापट्टि साइडमा चाहिँ एउटा पूजा कोठा रहेको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ चिरेको पूजा कोठा यहाँनिर रहेको छ भने यतापट्टि साइडमा चाहिँ
ओके यो किचन रहेको छ, किचन डाइनिङ यो मैले सेटअप तपाईँलाई देखाएँ। साथीहरू ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 को यो इमाडोलमा रहेको छ अङ्कुर प्री होम स्कुल सँगै रहेको छ। 13 फिटी टाइल लगाइएको बाटोमा रहेको छ। पूर्व दक्षिण मोहडाको हो, 3.5 आनामा बनेको हो। 8 कोठा रहेको छ, त्योमध्ये एउटा चाहिँ एट्याच बाथरुम सहितको मास्टर बेडरुम देख्न सक्नुहुन्छ तपाईँले। र यो किचनमा लगाइएको टाइलहरू र चाहिँ यो डाइनिङले देखाएँ मैले। अब म बाहिर निस्कन्छु र चाहिँ छतका केही दृश्य देखाउनेछु। माथि सोलरहरू पनि रहेको छ है त। ओके म बाहिर निस्कन्छु साथीहरू। र यहाँनिर तपाईँ ठुलो टक्क चाहिँ छत देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ टाइलहरू लगाइएको छ छतमा पनि है त। ओके अब म माथि जान्छु, माथि टपमा जान्छु। माथि टपमा चाहिँ वाटर ड्रम र चाहिँ सोलर रहेको छ र 8000 लिटरको रिजर्भ ट्याङ्क पनि रहेको छ है साथीहरू यो घरमा। ओके यो रिङ रोडबाट चाहिँ जम्मा 2 किलोमिटर रहेको छ। ग्वारको चोकबाट जम्मा 2 किलोमिटर। माथि सोलरहरू देख्न सक्नुहुन्छ, तातो चिसो पानीको टक्क व्यवस्था भएको है त। ओके यो देखाएँ म। यो घरमा आउनको लागि एकदमै राम्रो लोकेसन छ। तपाईले देख्न सक्नुहुन्छ ठ्याक्कै स्कुलसँगै रहेको छ। तपाईले गुगल म्यापमा चाहिँ अङ्कुर होम स्कुल भनेर हान्नुभयो भने तपाईँ मजाले चाहिँ यो घरसम्म आइपुग्न सक्नुहुन्छ। ठ्याक्कै स्कुलसँगै जोडिएको घर हो, आउनको लागि कुनै चिन्ता नै छैन। मैले यो रिङ रोडको दृश्य देखाइरहेको छु तपाईँलाई। हामी चाहिँ साथीहरू कलङ्कीतिरबाट चाहिँ अब हामी ग्वारकोतर्फ जाँदैछौँ। सातो बाटोबाट अलिकति अगाडि म ग्वारको चोकमा आइपुगेको छु। यहाँनिर अलिकति जाम रहेछ। ओके अब म चाहिँ ग्वारको चोकबाट चाहिँ म भित्र अब छिर्दछु। यो ग्वारको चोकबाट चाहिँ अब म लुबुतिर जाने बाटो भनौँ न होइन, जाने बाटो हो, तर थोरै अगाडि बढ्दछु साथीहरू। यो रिङ रोडबाट जम्मा 2 किलोमिटरमा तपाईँ घरमै पुग्नुहुन्छ, त्यति धेरै टाढा छैन। र चाहिँ हामी यसरी चाहिँ यो बाटोलाई नछोडिकन चाहिँ अलिकति अगाडि बढ्दछौँ। त उता चाहिँ तपाईँ दाहिनेपट्टि साइडमा हेर्दै आउनु होला है साथीहरू। दाहिनेपट्टि साइडमा तपाईँ हेर्दै आउनुभयो भनेदेखि त्यहाँनिर एउटा भित्र छिर्नको लागि चाहिँ एउटा देवी मार्ग भन्ने रहेको छ। म अलिकति अगाडि बढिरहेको छु। तपाईँले चाहिँ राइट ह्यान्ड साइडमा हेर्दै अगाडि बढ्नुभयो भनेदेखि लगभग 1 किलोमिटर जति अगाडि बढे पछाडि यहाँनिर देवी मार्ग भन्ने आउँछ, यो गेट आउँछ हो। यो गेटबाट चाहिँ अब हामी भित्र छिर्दछौँ। अथवा तपाईँले चाहिँ सजिलै गुगलमा चाहिँ अङ्कुर होम स्कुल भनेर हान्नुभयो भने सजिलै चाहिँ गुगल म्यापले देखाइदिन्छ होइन। अब हामी चाहिँ अङ्कुर प्री होम स्कुलतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। यसरी थोरै अगाडि आए पछाडि यहाँ तल जाने बाटो छ साथीहरू है त। तपाईँहरू कन्फ्युज हुनुभयो भने यो अङ्कुर स्कुल जाने भनेर सोधे पनि जसले पनि बताइदिनुहुन्छ। र यसरी हामी चाहिँ सिधै अगाडि बढिसके पछाडि अझै सिधै अगाडि नै जान्छौँ। थोरै अगाडि गए पछाडि चाहिँ थोरै यहाँनिर दाहिनेपट्टि मोडिने बित्तिकै एउटा ठुलो बाटोमा चाहिँ, ठुलो बाटो भन्दा नि यो बाटोमा भेट हुन्छ। यो मेन बाटो रहेको छ। यो बाटोबाट चाहिँ हामी अब देब्रेपट्टि लाग्दछौँ। हेर्नुहोस् त देब्रेपट्टि अलिकति 2 घर जति 2-3 घर अगाडि बढे पछाडि चाहिँ हामी ठ्याक्कै स्कुल नजिकमा आइपुगेका छौँ अथवा बिक्रीमा रहेको घरमा आइपुग्न लागेका छौँ हो। यहाँबाट चाहिँ हामी दाहिनेतिर लाग्दछौँ। ओके यदि कन्फ्युज हुनुभयो भने घरधनीलाई फोन गर्नुहोला अथवा चाहिँ तपाईँ सजिलै चाहिँ यो घरसम्म पुग्न सक्नुहुन्छ। स्कुलको लोकेसन लिएर चाहिँ यो घरसम्म पुग्न सक्नुहुनेछ। यो घरको चाहिँ पहिलो तला चाहिँ साथीहरू 2064 सालमा बनाउनु भएको रहेछ, तर भूकम्पमा कुनै क्षति भएको छैन। तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ। र बाँकी माथि चाहिँ 2070 सालमा चाहिँ बनाउनु भएको रहेछ। पुरानो घर भए पनि पिलर सिस्टमको घर रहेको छ है त। यो स्कुलसँगैको घर। यो मूल्य चाहिँ साथीहरू 2,85,00,000मा केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ घरधनीलाई फोन गरेर चाहिँ थप बुझ्न सक्नुहुन्छ। घरधनीको सम्पर्क नम्बर 97 462 77 560 97 462 77 560 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।